बालकृष्ण सम र उनका नाट्य प्रवृत्तिहरू। नेपाली नाट्य आकाशका चम्किला नक्षत्रको रूपमा चिनिने नाटककार बालकृष्ण समको जन्म 1959 माघ 24 गते काठमाडौँमा भएको थियो। सम्भ्रान्त परिवार अर्थात् सम्भ्रान्त परिवार भनेर चिनिने राणा परिवारमा जन्मिएका सम अरू राणाहरूभन्दा भिन्न र उदार स्वभावका थिए। उनले आफ्नो नामको पछाडि शमशेर जबरा हटाएर सम भन्ने शब्द राखेका थिए। यिनले आइएस्सीसम्मको अध्ययन गरेका थिए। साहित्यिक वातावरणले प्रेरित समले कलिलो उमेरदेखि नै साहित्यिक रचना सिर्जना गर्न थालिसकेका थिए। नेपाली साहित्यमा विशिष्ट योगदान पुर्याउन सफल साहित्यकार बालकृष्ण समले आफ्नो जीवनकालमा सैनिक क्याप्टन, कहिले जाँच पास अड्डाका प्रमुख, कहिले दरबार स्कुलका अध्यापक, त्रिचन्द्र कलेजका अध्यापक, गोर्खा भाषा प्रकाशनी समितिका अध्यक्ष, रेडियो नेपालका निर्देशक, गोर्खापत्रको प्रधान सम्पादक, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका उपकुलपति लगायत थुप्रै पदमा रहेर काम गरेका थिए। समले के पदमा रहेर काम गरेका थिए त भन्दाखेरि उनी सैनिक क्याप्टेन, जाँच पास अड्डाको प्रमुख, दरबार स्कुलका अध्यापक, त्रिचन्द्र कलेजका अध्यापक, गोर्खा भाषा प्रकाशनी समितिका अध्यक्ष, रेडियो नेपालका निर्देशक, गोर्खापत्रको प्रधान सम्पादक, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका उपकुलपति जस्ता थुप्रै पदमा रहेर काम गरेका थिए। नेपाली साहित्यमा उल्लेख्य योगदान पुर्याउन सफल साहित्यकार समले थुप्रै पुरस्कारहरू प्राप्त गर्न सफल भएका छन्। उनले साझा पुरस्कार, पृथ्वी प्रज्ञा पुरस्कार, उनले सफल भएका छन्। उनले साझा पुरस्कार 2027, त्रिभुवन पुरस्कार 2029, पृथ्वी प्रज्ञा पुरस्कार 2035 जस्ता थुप्रै पुरस्कारहरू प्राप्त गर्न सफल भएका सम नेपाली साहित्यका एउटा बहुमुखी एवं बहुआयामिक प्रतिभाको रूपमा चिन्न सकिन्छ। समले नेपाली साहित्यमा विशिष्ट योगदान पुर्याउन सफल भएका छन्। यिनका साहित्यिक कृतिहरू थुप्रै साहित्यिक कृतिहरू रहेका छन् र ती साहित्यिक कृतिहरूमा थुप्रै किसिमका प्रवृत्तिहरू देखा परेका छन्। यिनका साहित्यिक कृतिहरूको अध्ययनको आधारमा यिनी कस्ता साहित्यकार हुन् त भनेर भन्दा हामी यिनलाई बालकृष्ण समका कृतिहरूको आधारमा सम प्रथम आधुनिक नाटककार हुन्। यिनको 1986मा लेखिएको अन्धवेग नाटक मुटुको व्यथा नाटक मार्फत नेपाली नाटकमा आधुनिकताको प्रारम्भ भएको थियो। त्यसैले यिनलाई हामी प्रथम आधुनिक नाटककारको रूपमा पनि चिन्न सक्छौँ। यिनको एउटा प्रमुख नाट्य प्रवृत्ति के हो त भन्दाखेरि यिनी प्रथम आधुनिक नाटककारको रूपमा रहेका छन्। त्यस्तै गरी सामाजिक यथार्थको चित्रण, यिनका नाटकहरूमा समाजमा घट्ने घटनाहरूलाई जस्ताको तस्तै गरी यथार्थपरक ढङ्गले, जसरी ऐनामा कुनै चिजवस्तु छर्लङ्ग देखिन्छ त्यस्तै गरी समाजका गतिविधिहरूलाई छर्लङ्ग हुने गरी प्रस्तुत गर्ने भएको हुँदा यिनी सामाजिक यथार्थको चित्रण गर्ने नाटककारको रूपमा पनि चिनिन्छन्। त्यसैले सामाजिक यथार्थको चित्रण पनि यिनको एउटा अर्को प्रवृत्तिको रूपमा रहेको छ। त्यस्तै गरी ऐतिहासिक प्रस्तुति, भीमसेनको अन्त्य, अमरसिंह जस्ता नाटकहरू मार्फत यिनले ऐतिहासिकताको प्रस्तुति, यिनका नाटकहरूमा ऐतिहासिक विषयवस्तुको प्रस्तुति रहेको हुँदा ऐतिहासिक प्रस्तुति पनि बालकृष्ण समको एउटा मुख्य प्रवृत्तिको रूपमा रहेको छ। त्यस्तै गरी धार्मिक पौराणिक विषयवस्तुमा आधारित नाटक लेखन, यिनका नाटकहरू मात्रै ऐतिहासिकता, सामाजिक विषयवस्तुमा मात्रै सीमित नरहेर यिनले धर्म ग्रन्थ, धार्मिक अथवा पौराणिक विषयवस्तुमा आधारित रहेर पनि नाटक लेखेको हुँदाखेरि यिनलाई हामी धार्मिक पौराणिक नाटककारको रूपमा पनि चिन्न सक्छौँ। त्यस्तै गरी यिनी मानवतावादी दृष्टिकोण पनि यिनको अर्को मुख्य प्रवृत्तिको रूपमा रहेको छ। यिनका नाटकहरूमा मानिसले
मानिसलाई मानिसकै रूपमा हेर्न सक्नुपर्छ। आजभोलि मानिसले धनी मानिसहरूले गरिबलाई यन्त्रको रूपमा देख्ने गर्छन् र यो यन्त्रको रूपमा देख्ने मानसिकतालाई हटाएर मानिसले मानिसलाई मानिसकै रूपमा व्यवहार गरिनुपर्छ भन्ने किसिमको दृष्टिकोण यिनका नाटकहरूमा पाइने हुँदाखेरि यिनी मानवतावादी दृष्टिकोण बोकेका नाटककारको रूपमा पनि चिनिन्छन्। अर्को प्रवृत्ति रहेको छ देशप्रेमको भावना। यिनका नाटकहरूमा मात्रै नभएर कविता लगायत थुप्रै कृतिहरूमा पनि देशप्रेमको भावना देख्न सकिन्छ। राष्ट्रप्रेमको भावना जगाउने खालका नाट्य कृतिहरू लेख्न सफल भएको हुँदा जस्तै अमरसिंह, भीमसेनको अन्त्य जस्ता राष्ट्रप्रेममा आधारित नाटकहरू लेख्न सफल भएको हुँदाखेरि यिनलाई देशप्रेमको भावना पनि समूहको एउटा उल्लेख्य विशेषताको रूपमा रहेको छ। त्यस्तै गरी यिनका नाटकहरूमा प्राय गरेर अ अक्षरको थाल अथवा यिनको नाटकहरूको सुरुवात अबाट अथवा अ अक्षरबाट भएको देखिन्छ धेरैजसो। त्यही भएर अ अक्षरको थाल अथवा थालनीको अक्षर अ लेख्ने नाटककारको रूपमा पनि बालकृष्ण समलाई चिन्न सकिन्छ। त्यस्तै गरी उच्च द्वन्द्वको प्रस्तुति यिनका नाटकहरूमा पात्रको मनमा उब्जने मनोभावनाहरूलाई आन्तरिक र बाह्य दुवै ढङ्गले द्वन्द्वात्मक रूपमा प्रस्तुत गर्ने भएको हुँदा यिनी उच्च द्वन्द्वको प्रस्तुति गर्ने नाटककारको रूपमा पनि चिनिन्छन्। त्यस्तै गरी बौद्धिकता यिनका नाटकहरूमा उच्च बौद्धिकता पाइने हुँदा अथवा अलि सरल सहज भन्दा नि बौद्धिक किसिमको भाषा शैलीको प्रयोग गरिएको हुँदा यिनी बौद्धिकता पनि के हो त यिनको नाटकको अर्को मुख्य विशेषता हो। त्यस्तै गरी तार्किकता, परिष्कृत र परिमार्जित भाषा शैली, तार्किकता लगायतका थुप्रै नाट्य प्रवृत्तिहरू नाटककार बालकृष्ण समका नाटकहरूमा देख्न सकिन्छ। त्यसैले आज बालकृष्ण समको प्रवृत्तिहरूको बारेमा यति नै गरौँ। हवस् त, धन्यवाद।